गुड मर्निङ 24 भदौ 2079 साल यतिखेर म हाम्रो ठुलो खाटमा छु। हामी एक खाटमा सुत्छौँ। अहिले 8 बज्ने लागेको छ र देख्न सक्नुहुन्छ दुई भाइ छोराहरू विपरीत दिशातिर सुतिरहेछन्। यो कान्छो हो र यो जेठो हो। कान्छोलाई भर्खर मैले तेल लगाएँ, एकदमै मजाले तेल लगाइदिएँ। हामी चाहिँ बेलुका पनि लगाइदिन्छौँ र बिहान पनि तेल लगाइदिइसकेपछि यसरी शरीर तन्काउँछ, मजा आउँछ, फेरि मारिदियोस् भने जस्तो गर्छ। रातभरि पनि कान्छो मेरै सामिप्यमा सुत्छ, अँगालो मारिरहनुपर्छ उसलाई, मेरो दुधु समाउनुपर्छ। त्यसपछि जेठो चाहिँ भित्तापट्टि सुत्छ, प्रायः जेठोको स्थान भित्तापट्टि हो। जेठोलाई पनि मैले तेल लाउँदैछु। अब यो बिहान बिहान तेल लगाइदियो भने यिनीहरू एकदमै फ्रेस हुन्छन्, बेलुका ढिलासम्म सुत्नै मान्दैनन्। अब एक हिसाबले पढ्नु पनि पर्छ उनीहरू, त्यसले गर्दाखेरि म यसलाई तेल पनि लाउँदैछु। जेठो चाहिँ एकदमै ठुलो भइसकेको छ, खुट्टाहरू ठुलो भइसकेको छ, संरचना पनि। राजा उठ, अब भोलि तिम्रो ह्याप्पी बर्थडे छ, तिमीलाई जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु। यसरी ढिलो सुत्ने बानी राम्रो होइन। यता आउनुहोस् ल, म डाँडामा लगाइदिन्छु होइन। बिहान पनि तेल लाउनै पर्ने, बेलुका पनि लगाइदिनु पर्ने, एउटा बानी पनि भइसक्यो। आफूलाई पनि फेरि मजा आउँछ मलाई, यिनीहरूलाई तेल शरीरमा घस्दाखेरि यसरी सुतिरा हुन्छ कान्छो जेठो। दुई हातले अझ माड्यो भने यसलाई अझ मजा आउँछ। मैले खालि भिडियो एउटा सम्झनाको लागि बनाउन खोजेँ। साना साना एकदम मस्त सुतेछ। अनि आरम्भ, एकदम रियल निकालेर सुतिरहेको हुन्छ। अब उठ्ने बेला भयो नि त, किन आउँछ रियल? यता हेर नि त, हुन्छ अनि सुत्छ, आनन्दको निन्द्रा आउँछ, बाल तेलाइदिन्छ। मैले बिहान माड्दा चाहिँ कस्तो हुन्छ? बेलुका र बिहानमा माडेमा कुन चाहिँ राम्रो लाग्छ? बेलुका माडेन अहिले बिहान पनि लाग्छ। हामीलाई पनि पहिला बुवाहरूले घरमा उठाउँदाखेरि यति साह्रै त तेल त नभनौँ, तर एकछिन पहिला पानी ल्याएर छ्याप्नुहुन्थ्यो, अनि काउडी लगाइदिनुहुन्थ्यो, र कहिलेकाहीँ जिउ दुखेर छ भनेर बुवा अथवा आमाले कहिलेकाहीँ माडे, मलाई याद छ, यसरी माडिदिनुहुन्थ्यो, अनि जिउ झनै रिल्याक्समा जान्थ्यो। यो बच्चालाई वास्तवमा यो मैले उठाउनु खोजे भने रिल्याक्समा लानु खोजा हो। उनीहरू थप खुसी भइदिउन्, उनीहरूले थप आराम महसुस गरून् भन्ने नै मेरो अभिप्राय हो। अब आज इन्द्रजात्रा, यिनीहरूको स्कुल छ, नभए यिनीहरू इन्द्रजात्रा हेर्न पाउँथे। म र गौरी चाहिँ आज इन्द्रजात्रा हेर्न जाँदैछौँ, र किताब जात्रा पनि हेर्नु छ। आफ्नै जात्रा त देखिहालेँ। जय होस्। सवा 8 भइसकेको छ। तेल लाउँदा लाउँदै यिनीहरू बिउजे, लगभग लगभगको बिउजे। जेठो त यता छ, कान्छो उता छ, कान्छो दादालाई हान्दैछ। अनि सानो यता आउनुहोस्। यो चाहिँ अहिले किन यस्तो भइरहेछ भनेर म जेठोको मुखबाट यो सुन्न चाहन्छु। बाबाले मलाई माया गर्नु भएको रुनु थाल्यो, अनि मैले के अरे मेरो बाबा भने छोराहरूमा एक प्रकारको प्रतिस्पर्धा छ। भाइले मात्रै माया पाउनुपर्छ भन्ने उसको दाबी हुन्छ, दाई पनि आउँछ मेरो काखमा, अनि त्यसपछि फेरि यिनीहरू झगडा गर्न खोज्छ। त्यस्तै नगर, म मेरो छोरालाई उतै गरेर नै माया गर्न चाहन्छु। मेरो सानै अब एकपल्ट रिसाउनु पनि सक्छ, मेरो जिन्दगीको छोरो हो यो। हेर्नुहोस् कस्तो एकदम धक मानेर लाज माने हुन्छ। यता आउनुहोस् हजुरलाई, हजुरलाई कोही हुन्छ, त्यस्तो नगर्दै भाइलाई ए पख्नुहोस् त हाई तेरी माया टोक्ने ए पख्नुहोस् त आमा हो सानीको त यता प्यान्टी पनि कति सानो हो लाग्छ बिजालाई। यता बाबुको तुच्छ मलाई कोठाइ भयो, एकैछिन मात्रै बाबा भएन भने यस्तो गाह्रो हुन्छ, उसलाई एकदमै गाह्रो हुन्छ घोडा चढ्नु। म नहुने बित्तिकै है तिमीलाई चाहिँ मेरो याद कति आउँछ राजा? अब म एकछिनमा दाढी पनि काट्छु, आज कपाल पनि ठुटाउँछु। सानो आज स्कुल छ कि छैन? छैन भन्नु पर्दैन, छ है। इसाराले म उति जान्छु। अनि
त्यति लाउने मैले हो ल हेर्नुहोस् एकपल्ट यता यता हेरेर भनिदिनु पऱ्यो नि मैले अझ पुगेन र त्यति लाउन सानालाई हेर्नुहोस् फेरि पनि त्यति नै लगाइदिनु पऱ्यो खुट्टा पसाएर चाहिँ फेरि सन्तानको माया अथवा सन्तानप्रति एक प्रकारले आफ्नो साथी जस्तै भएर खेल्दा मजा नै आउँछ बिहान बिहान लगभग अब एक घन्टा जति यिनीहरूसँगै भुल्छु होइन वास्तवमा यो अरू तरिकाले पनि बिताउन सकिन्छ तर यिनीहरूसँग बिताउँदा मजा आउँछ त्यत्रो तेल थियो लगभग अलिकति मात्रै छ तोरीको तेल यो अस्ति खोकानाबाट ल्याएको तेल हो अनि यसरी हान्दाखेरि यसरी पड्काउनु पनि मजा आउँछ यहाँ पड्काएको एउटा तिमीलाई नि अर्कोले पनि दियो हाम्रो पनि पहिला त्यति लाउँदाखेरि पड्काउनु हुन्थ्यो मजा आउँछ यसै सानालाई यो सानो मान्छेलाई म यति ल्याउनु चाहन्छु एकपल्ट अनि यो भिडियोलाई अन अफ गर्न चाहन्छु यता यता खै खोइ यता हजुर हजुर ए सानो लानुहोस् हजुर पनि हेर्नुहोस् एउटै काखमा हेर्नुहोस् भोलि त दादाको ह्याप्पी बर्थडे हो नि साना भोलि दादा जन्मेको 25 वर्ष पुग्छ कस्तो मुख गर्नु राख्यो तिम्रो ओ नाइ 25 गते 12 वर्ष पुग्छ भन्नु चाहिँ कस्तो छ यो हाम्रो हाम्रो माया पहिले झर्ने समाउँदै कि उसलाई दुध समाउने भइसक्यो नि त तिमीले चाहिँ त्यस्तो दुध समान है म कहिले काहीँ कौडी पनि लाउँछु कौडी लाएर यस्तो गर्छन् यिनीहरू ए ए ए ए दादाले मैले काउबुटी लगाएँ हेरेँ साना ए जाऊ जाऊ तिमी लाउ त ल छोड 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 ल बाई गर्यो साना